क्लिन गर्नको लागि सफा गर्नको लागि रुखको प्रत्येक हाँगाहरूलाई क्लिन गर्नुपर्छ। त्यस्तै वालमा पिस ल्याउनको लागि वालका मूल धारहरूमा प्रेम आउनुपर्छ र ती मूल धारहरू हुन् इन्भाइरोमेन्ट एन्ड हेल्थ अथवा वातावरण र स्वास्थ्य, धर्म, न्याय, विज्ञान, शिक्षा, अर्थ, राजनीति, यिनीहरूमा प्रेम आउनुपर्छ। वातावरणको क्षति हुनुको कारण ग्लोबल वार्मिङ बढिरहेको छ। यहाँलाई थाहा छ ग्लोबल वार्मिङ कति धेरै अगाडि बढिरहेको छ भनेर। ग्लोबल वार्मिङ चाहिँ ग्रिन हाउस इफेक्टबाट सुरु हुन्छ र त्यो कार्बन डाइअक्साइड, वाटर भेपर, नाइट्रस अक्साइड, मेथेन यी कुराहरू जब आकाशमा हुन्छन् र त्यो आकाशमा भेला भएर ग्रिन हाउस बन्छन् र त्यो ग्रिन हाउसले जब सूर्यबाट आएको इन्फ्रारेड रेडियम छ त्यसलाई क्याप्चर गरेर राख्छ। सूर्यको प्रकाश मासतिर फाल्न दिँदैन ग्रिन हाउस ग्यासहरूले। जब सूर्य प्रकाश यहाँ आएर यहाँबाट पृथ्वीमा ठोकिएर फेरि फर्किनु पर्ने तर फर्किन दिँदैन ती ग्यासेसहरूले। त्यसले गर्दा के हुन्छ, पृथ्वीमै ट्र्याप भएको कुराहरूले, पृथ्वीमा ट्र्याप भएको जुन तापक्रमले पृथ्वीलाई धेरै तापक्रम बढाइदिन्छ आजभन्दा भोलिभन्दा पर्छ। यसकै रिजन हो हजारौं लाखौं एनिमल्सहरू आज एक्सटिङ्सन भएर गइसकेका छन्। थुप्रै प्राणीहरू मरिरहेका छन्, थुप्रै मान्छेहरू विस्थापित भइरहेका छन्। समुद्रमा रहेका आइसहरू खत्तम भएर बिलेर समुद्रहरू बढिरहेको छ। आज आइल्यान्डहरू हामी देख्न पाउँदैनौँ कति चाहिँ। यसले हाम्रो सबै मानव जातिको सबै प्राणीहरूको खत्तम पार्ने प्रोसेस भइसकेको छ। It is really dangerous. त वातावरणको यसरी खराब हुनुको कारण के हो भने कार्बन डाइअक्साइड एउटा हो। त्यो चाहिँ रुख बिरुवालाई ज्यादा ढाल्नाले गर्दा कार्बन डाइअक्साइड ज्यादा हुन्छ र अक्सिजन कम हुन्छ। हामीलाई यो थाहा छ कि रुखहरूले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फाल्छ र जब रुखहरू ढाल्छौँ तब कार्बन डाइअक्साइड लिने चिजहरू खत्तम हुन्छ, शेष हुन्छ। तर कार्बन डाइअक्साइडको मात्रा ज्यादा बढेर जान्छ अनि अक्सिजनको मात्रा घटेर जान्छ, किन अक्सिजन दिने रुखहरू अब छैन। तर रुखहरू विनाश भइरहेको छ दिनानुदिन। हाम्रो जनसङ्ख्या बढिरहेको छ दिनानुदिन। त्यसले गर्दा कहिलेकाहीँ म प्रश्न गर्छु, यो राष्ट्रमा मात्र नभएर विश्वकै यो समस्या हो। तर यो राष्ट्रलाई मात्र हेर्ने हो भने यो राष्ट्रका हामी जनताहरू, हामी सिटिजनहरू कसरी एक दिन बाँचौँला? किन हिजोको दिनमा 50 वर्ष अगाडि एकजना बाबाले जग्गा चर्चाउँथ्यो केही बिघा भने, उहाँको समयपछि 5 जना छोराले चर्चाउन थाल्यो। 5 जना छोराहरूको 55 जना छोरा लगभग 25 जनाले चर्चाउन थाल्यो। 25 जना छोराहरूले 55 जना गरेर 125 जनाले चर्चाउन थाल्यो। आज जग्गा छैन, रुख बिरुवाहरू पुरा ढलिरहेको छ तर जनसङ्ख्या अझ बढिरहेको छ। आज 7 बिलियन हामी पुगिसकेको छ जनसङ्ख्या र कतिपय जनसङ्ख्याविदहरूले भन्छन् अब केही वर्षभित्रमै 10 अर्ब हामी पुग्छौँ। जनसङ्ख्या बढिरहेको छ, रुख बिरुवाहरू पुरा ढालिरहेका छन्, कारहरू बनिरहेको छ, त्यहाँबाट पनि ग्यासहरू आउँछन्, कल कारखानाहरू बनिरहेको छ, त्यहाँबाट पनि ग्यासहरू आउँछन्। यो आई थिङ्क इट्स बिकज अफ ल्याक अफ लभ। यदि हामीले अरू मान्छेलाई प्रेम गरेको भए, अरू भावी पिँढीहरूलाई प्रेम गरेको भए, सारा पशुपन्छी प्राणीलाई प्रेम गरेको भए, यो पृथ्वी सानो हाम्रो पृथ्वी प्लानेटलाई प्रेम गरेको भए जता भावी हामी रुखहरू ढाल्दैनथ्यौँ, हामीले जनसङ्ख्या वृद्धिमा केही कम ल्याउँथ्यौँ आदि कुरा। आई थिङ्क इट्स बिकज अफ ल्याक अफ लभ। मैले संसारको थुप्रैवटा देशहरूमा पिस कन्फरेन्सहरूलाई एटेन्ड गरेँ। भारतको पिस कन्फरेन्स, नेदरल्यान्ड्स, जापान, अरू कन्ट्रिजहरूमा। र पिस कन्फरेन्स यही नै मैले भनिरहेको छु कि हामीले प्रेम गर्नु पर्यो वातावरणलाई पनि। र वातावरणलाई जब प्रेम गर्दैनौँ तब स्वास्थ्य पनि हाम्रो बिग्रिन्छ। वाटर पोल्युसन भइरहेको छ, कल कारखानाहरू बनाएर कल कारखानाबाट निस्किने जुन खराब चिजहरू छ त्यो वाटरमा मिक्स भएर जान्छ। वाटर पोल्युसन भइरहेको छ, एयर पोल्युसन भइरहेको छ, ग्यासहरूले, फुड कन्टामिनेसन भइरहेको छ। आज स्वास्थ्य धेरै दुर्घटनामा गइरहेका छन्। आज अफगानिस्तानको हरदर आयु लगभग 43 वर्ष छ, नेपालको हरदर आयु 49 वर्ष छ, जापानिजहरूको हरदर आयु 80 इयर्स छ। इट्स बिकज अफ पहिला धेरै जति बाँच्थ्यौँ त्यति अहिले बाँच्दैनौँ, तर वातावरण दूषित भइसकेको छ। इट्स बिकज अफ ल्याक अफ लभ। अर्को कुरा हामीले रिलिजनलाई हेरौँ। भगवानको प्रचार गर्ने हामी रिलिजनहरू कतै संसारलाई डिस्ट्रोय त गरिरहेका छैनौँ। संसारमा अहिले हजारौँ युद्धहरू लडिए, जति युद्धहरू लडिए राजनीतिक तौरबाट त्योभन्दा ज्यादा युद्धहरू लडिए धार्मिक तौरबाट। प्यालेस्टाइन र इजरायलमा म गएको थिएँ, त्यहाँ मान्छेहरूको रगत बहिरहेको मैले हेरेँ। मैले काश्मीरमा पुगेँ, त्यहाँनिर मान्छेहरूको रगत बहिरहेको पाएँ। इट्स बिकज अफ द वार।
धर्मको झगडा, धर्मको लडाई। रिलिजनमा पनि अब प्रेम चाहिएको छ। यसर्थ रिलिजन नै यस्तो चिज हो, यस्तो प्योर कुरा हो जसले शान्तिको कुरा गर्छ, जसले प्रेमको कुरा गर्छ। गॉड इज लभ, अर्थात् भगवान चाहिँ प्रेम हो भनेर भनिन्छ। तर त्यही रिलिजनबाट मान्छेको हत्या सुरु भएपछि, त्यही रिलिजनबाट म मात्र ठुलो तिमी सानो भनिसकेपछि आशा कहाँ छ? Where is the hope? The world is being destroyed every day. म मुस्लिम र हिन्दू बीचको तनाव देख्छु, इस्लाम र हिन्दू बीचको तनाव देख्छु, इस्लाम र क्रिस्चियन बीचको तनाव देख्छु। कतिपय रिलिजनले अरूलाई मानव सरह मान्दैनन्, कतिपय रिलिजनबाट हामी अरूलाई शैतान देख्छौँ, कतिपय रिलिजनले अरू मान्छेलाई आफ्नो रिलिजन नमानेको खण्डमा नर्क जान्छ भनेर हामी देख्छौँ। इज इट लभ? यो प्रेम होइन, इट्स अगेन्स्ट गॉड। यसर्थ म चाहन्छु सारा धर्ममा पनि अब प्रेम आउनुपर्छ र प्रेम भगवान हो। प्रेम चाहिँ रिलिजनको जड हो, प्रेम चाहिँ एउटा असीम चिज हो। रिलिजनको एउटा पानी हो जीवनको लागि, जसरी पानी चाहिन्छ त्यसरी रिलिजनको लागि प्रेम चाहिन्छ भने प्रेमको कुरा हामी किन गर्दैनौँ? रिलिजन Why the religions are together destroying the world? Let us come together. र प्रेम भयो भने रिलिजनमा पनि आफै आफ शान्ति हुन्छ। अरूलाई मार्ने, अरूलाई गुचाउने कुराहरू हुँदैन। यसर्थ रिलिजनमा पनि अब प्रेम चाहिन्छ, शिक्षामा पनि प्रेम चाहिन्छ। यसै अरू इन्टरनेसनल शिक्षाहरूको कुरा आफ्नै ठाउँमा छ, जब ओरिएन्टेड छ, नैतिक ओरिएन्टेड भन्दा। तर नेपाल राष्ट्रको शिक्षाको कुरा गर्ने हो भने प्रश्न पेपरहरू लिक गर्छन् शिक्षकहरू पैसाको लागि, भ्रष्टाचार हुन्छ यहाँ। अनि स्कुलमा पुरा राजनीतिक हुन्छ त्यहाँ, जहाँ चाहिँ ज्ञान सिक्नु पर्ने थियो, जहाँ चाहिँ एउटा आफ्नो विज्ञानको कुरा सिक्नु पर्ने थियो। तर त्यहाँनिर के दल बनेर पुरा युनिभर्सिटीहरू बन्द हुन्छन्, पुरा कलेजहरू बन्द हुन्छन्। नेपाली युवाहरूले वैज्ञानिक बन्नुपर्ने अवस्थामा, नेपाली युवाहरू दार्शनिक बन्नुपर्ने अवस्थामा, नैतिकवान भएर यो राष्ट्रलाई उठाउनु पर्ने अवस्थामा नेपाली युवाहरू एक विभाजित गरेर लडाइँ लड्छन्। How this country becomes successful or peaceful? I don't see that. जब शिक्षामा प्रेम हुन्छ त्यसो गरिँदैन, शिक्षालाई माया गरिन्छ, शिक्षाको महत्त्व जानिन्छ। यसर्थ शिक्षामा पनि प्रेम चाहिन्छ। कतिपय ठाउँमा एउटा उदाहरण देख्छु म, मेरा विशिष्ट टिचर्सहरू, उहाँहरू गुरुहरू हुनुहुन्छ, उहाँहरूमा थुप्रो एउटा पावर छ बच्चाहरूलाई कतातिर लाने भनेर। तर उहाँहरू आफै चुरोट खाइरहेका हुन्छन्, बच्चालाई चुरोट नखानु भनिरहेका हुन्छन्। हाउ प्र्याक्टिकल द एजुकेसन इज? प्रेम यसर्थ चाहिन्छ शिक्षामा। जब शिक्षकहरू, मेरा टिचर्सहरू, मेरा गुरुहरू जब प्रेमिलो हुन्छन् तब विद्यार्थीहरूको भविष्य उनीहरूले सोच्दैछन्, शिक्षाको महत्त्व सोच्दैछन्। अर्थमा पनि प्रेम चाहिन्छ, त्यसै प्रकार विज्ञानमा पनि प्रेम चाहिन्छ। मैले अघि वातावरणको कुरा गरेँ, विज्ञानले सभ्यतातिर मान्छेलाई पुर्याइरहेको छ भने हामी भनिरहेका छौँ। तर इज इट ट्रु? मलाई लाग्छ कहिलेकाहीँ विज्ञानले मान्छेलाई असभ्यतातिर गइरहेको छ। एक दिन जापानमा एउटा कन्फरेन्स थियो, त्यतिखेर प्रोफेसर डाक्टर योसिन नाकामासको पनि उपस्थित थियो, जो चाहिँ वैज्ञानिक, निकै प्रख्यात वैज्ञानिक हो। उहाँको सामु एउटा मैले कुरा गरेँ, यु सी वी आर गोइङ डाउन साइड टु द अनसिभिलाइजेसन, नट अपवर्ड टु द सिभिलाइजेसन। जब मैले त्यो कुरा गरेँ, हाउ यति साइन्सले डेभलप गरिरहेको छ, रकेट बनिरहेको छ, यत्रो ठुल्ठुलो कुराहरू बनेको छ, कसरी चाहिँ हामी डाउनवर्ड जान्छौँ? उहाँले प्रश्न गर्नुभयो, मैले उत्तर दिएँ, मान्छेको उद्देश्य के हो? What is the purpose of humankind? The purpose of humankind is nothing but the peace. शान्तिका साथमा बाँच्नु नै मान्छेहरूको पर्पज हो। किनभने शान्ति खोजिरहेको एउटा बच्चाले पनि हराएको बेला शान्ति खोज्छ। एकजना वृद्ध आमालाई घरबाट खेदिएको बेला खोजिरहेको के हो? शान्ति हो। You see everywhere peace. कसैले अरूलाई बम हिर्कायो भने it is because of peace. उहाँहरूको एक्सप्लेनेसन, पिस। यदि शान्ति चाहिँ हाम्रो मानवहरूको उद्देश्य हो भने द्याट इज वाट हाम्रो सभ्यता। जति शान्ति प्राप्त गर्दै जान्छौँ त्यति सभ्यता कुटकेलामा जाँदै गर्छौँ। तर आज पहिलाको अवस्थामा मान्छेहरू ढुङ्गाले मार्थ्यो एकअर्कालाई, एकजनाले अर्कोलाई मार्थ्यो भने एकजनालाई मार्थ्यो, दुईजनालाई मार्थ्यो। तर आज एकजनाले करोडौँ मान्छे एकछिनमा मार्न सक्छ न्युक्लियर बमले। हामीले देख्दैछौँ नर्थ कोरियाको जुन प्रकारको भइरहेको अवस्था छ, र अरू कन्ट्रीमा न्युक्लियरको, चाइनाको जुन भइरहेको छ, यो मानव संहार। अब तेस्रो विश्वयुद्ध लडियो भने न्युक्लियर बमको लडाइँ हो, त्यतिखेर सघा हुन्छ। मलाई थाहा छैन यो राष्ट्र रहन्छ रहँदैन। यो राष्ट्र रहन्छ भन्ने कुरामा धेरै सोच्नु पर्ने अवश्य छ। यदि थर्ड वर्ल्ड वार भयो भने यो राष्ट्रदेखि अरू राष्ट्र, आजसम्म न्युक्लियर बम प्रयोग गरिएको घटना भनेको लगभग
दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमा र नागासाकी हो। पछि गएर केही प्रयोग गरियो तर निकै प्रखातहरूमा नागासाकी र हिरोसिमा हो। एउटा बमले 1,66,000 एकछिनमा मार्छ भने त्यस्तो बमहरू हजारौं गुणा ठुलो शक्तिशाली बमहरू तयार भएका छन्। आज हामीलाई त्यो याद छ। यसो त्यस्तो बमहरू प्रहार हुँदा यो राष्ट्र यो भविष्य हाम्रो पृथ्वी कतातिर जान्छ होला भन्ने सोच्न बाध्य हुन्छौँ हामी। यसो त प्रेम चाहिन्छ विज्ञानमा पनि। अफकोर्स विज्ञानले राम्रो गर्दैछ, हामीलाई कार दिएको छ, हामीलाई ओके टोके दिएको छ, यो माइक दिएको छ, तर त्यसको साथसाथै विज्ञानले खराब कुराहरू पनि दिएका छन् जहाँ होटबाजी चलिरहेको छ, कल कारखानाहरू बनिरहेका छन्, त्यो कल कारखानाबाट ग्यासहरू निस्किरहेको छ, कार्बन डाइअक्साइड भइरहेको छ, कार्बन मोनोक्साइडहरू आइरहेका छन्, त्यसले गर्दा ओजन लेयर खतम पारिरहेको छ। विज्ञानले दिएको रकेटको धुवाले ओजन लेयर खतम पारिरहेको छ, ग्रीन हाउस बनिरहेको छ, त्यो ग्रीन हाउसले ट्र्याप गरिएको छ इन्फ्रारेड रेडियमलाई, यो पृथ्वी तातो हुँदै गइरहेका छन्। मैले जापानमा हुँदा एउटा कुरा सुने, त्यहाँको लगभग 12 खालको पशु पंक्षी प्राणीहरू एक महिनामै सिद्धि तापक्रमले गर्दा। त्यसले गर्दा यो इस्यु प्रेमवादले उठाएको इस्यु एउटा राष्ट्रको इस्यु मात्र होइन, प्रेमवादले उठाएको इस्यु एउटा समाजको लागि मात्र होइन, प्रेमवादले उठाएको इस्यु विश्वको लागि हो, फर द वर्ल्ड। यसर्थ नै यो प्रेममा जुट्नका लागि सारा बुद्धिजीवीहरू, सारा ग्रेट सोल्स अन द डस्ट, यहाँहरू पनि जुट्नु पर्छ। लेट अस बी टुगेदर एन्ड सेभ द प्लानेट। यसै हाम्रो यो सूर्य मण्डल यति सानो छ, यु नो दा, यो हाम्रो मिल्की वे ग्यालेक्सी भन्छ। मिल्की वे ग्यालेक्सीमा 300 अर्ब भन्दा ज्यादा स्टारहरू छन्, ताराहरू छन्। त्यसमा एउटा सानो तारा हो सूर्य। प्रत्येक ताराको आफ्नो मण्डल हुन्छ। त्यो मिल्की वे ग्यालेक्सीको 300 अर्ब भन्दा ज्यादा ताराहरू मध्ये सानो तारा सूर्य मण्डल छ, त्यो मध्येको एउटा सानो हो पृथ्वी। हुन त चन्द्रमा केही हदमा सानो छ, तर यो पृथ्वी यत्रो सानो छ। यसै मिल्की वे ग्यालेक्सी भन्दा ठुल्ठुलो ग्यालेक्सीहरू छन्। हामीलाई थाहा छ एन्ड्रोमेडा ग्यालेक्सी, बोर्डेस ग्यालेक्सी, कार्टवेल ग्यालेक्सी, सिगार, कमेट, पिनवेल ग्यालेक्सी, एम्पेरियल ग्यालेक्सी, सनफ्लावर, ट्याप्लोड, व्हिलफुल ग्यालेक्सी, यस्तो ग्यालेक्सीहरू हजारौं ग्यालेक्सीहरू छ। सानो ग्यालेक्सीमा हाम्रो मिल्की वे ग्यालेक्सी पर्छ। त्यो मिल्की वे ग्यालेक्सीको पनि सूर्यसँग सानो तारा पर्छ। एक किसिममा सानो तारा नभनौँ तर वैज्ञानिकहरूको एस्ट्रोनोमिस्टहरूको र सूर्यको पनि, सूर्यको मण्डलमा एउटा सानो पृथ्वी जसलाई हामी खतम तुलाइरहेका छौँ, जसलाई ध्वस्त तुलाइरहेका छौँ। Do we have right to destroy the planet? हामी मान्छेहरूको कारणले गर्दा पशु पंक्षी प्राणीहरूलाई मारिराखेका छौँ, बालकहरूलाई मारिरहेका छौँ। के हामीसँग अधिकार छ? पशु पंक्षी प्राणीहरूको पनि यो पृथ्वी हो। उनीहरूले पनि भन्छन् कहीँ डाँडा काँडामा जानु हो भने उनीहरूको आफ्नो ठाउँलाई रक्षा गरिरहेको हुन्छ पशु पंक्षी प्राणीले, बिकज दे थिंक इट्स देयर। तर मान्छेले त्यसलाई हामी लिन्छौँ अनि त्यसलाई काचाकुचो पार्छौँ। मानवको लागि मात्र किन प्राणीलाई हामी बिर्सिन्छौँ? यसो त लभिजमले भन्छ, प्रेमवादले भन्छ, लभ एभ्री बिङ्स, एभ्री लिभिङ बिङ, नट ओन्ली ह्युमन बिङ्स, तर सबै पशु पंक्षी प्राणीहरू, किन उनीहरूको यो पृथ्वी उनीहरूको पनि हो, हामी मान्छेको मात्र होइन। But we are destroying this world so fast. हाम्रा भावी पिढीहरूको जिन्दगी खतम तुलाइरहेका छौँ। हाम्रा ती टुकुटुकु हिँड्ने बाबा आमा दाजु दिदी भन्नेहरूको फ्युचर शेष बनाइरहेका छौँ। झगडाले अशान्ति निम्ताएर शान्तिको नाम। So let us be together. र यो अहिले मेरो प्रसङ्ग हो विज्ञानको। विज्ञानले सभ्यतातिर मान्छेलाई लग्दैछ कि असभ्यतातिर जाँदैछ जस्तो प्रश्न छ। अफकोर्स विज्ञानले धेरै हदमा सभ्यतातिर लगिरहेको होला, तर हामी असभ्यतातिर अहिले गइरहेका छौँ। यसो विज्ञानमा पनि प्रेम चाहिन्छ, पोलिटिक्समा प्रेम चाहिन्छ। यसै पोलिटिक्समा प्रेम चाहिन्छ। गान्धीको, मार्टिन लुथर किङ, अब्राहम लिङ्कन पनि एउटा प्रेमकै कुरामा मान्छु, किन अब्राहम लिङ्कनले कहिले स्वार्थको लागि राजनीति गरेन। एउटा गरिब नै भइरहनुको कारण आफ्नो त्यत्रो ठुलो उ भए तापनि त्यतिकै लयर काम गर्दा त्यतिकै गरिदिनुहुन्थ्यो उहाँले। दुखी गरिबहरूको पैसा लिनुहुन्न थियो। यसै प्रेम जब राजनीति आउँछ तब राजनीति धेरै राम्रो काम गर्छ भन्ने मलाई लाग्छ। प्रेमवादको भ्यूमा जब राजनीतिज्ञ प्रेमवादी हुन्छ तब आफ्नो फ्यामिली भन्दा जनता हेर्छ, आफ्नो स्वार्थ भन्दा राष्ट्रको स्वार्थ हेर्छ, आफ्नो सम्मान भन्दा राष्ट्रको सम्मान हेर्छ र विश्वको लागि काम गर्छ। न्यायमा पनि प्रेम चाहिन्छ। एक दिनको सानो घटना यही धरानमा घटना घटेको, एकजना आमाको आफ्नो छोरालाई मारिदिन्छन् अरूहरूले, तब उहाँ कहीँ जान्छन् सहायताको लागि, सहायताले जान्छन् तर उहाँलाई सहायता गर्दैन, उल्टो 7 महिना उहाँलाई थुनामा राखिन्छ आफ्नो छोरालाई आफैले हत्या गरे पारो। तर ती आमा रुन्छन्,
मेरो छोरालाई कसरी म हत्या गर्न सक्छु, अरूले हत्या गरेका हुन्, मेरो छोराको लागि मलाई न्याय चाहिन्छ भनेर न्याय खोज्न जाँदा आफै थुनामा पर्छन्। 7 महिनासम्म उहाँ आमा यही कोही यो ग्राउन्डमा हुनुहुन्छ। उहाँ छोडिएको छ 7 महिनापछि। आज राम्रो हाम्रो याद दिनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। यसै आफ्नो छोराको हत्यामा पनि घुस खाएर न्यायमा उपस्थित भएका व्यक्तिहरूले घुस खाएर आफैलाई जेलमा पार्छन्। व्हाट इज दिस? अहिले घुसको कुरा छ, सोर्स फोर्सको कुरा छ। यही सोर्स फोर्सको कारणले गर्दा कतिपय मान्छेहरू अहिले पढ्दैनन्, किनभने आफ्नो सोर्स पनि छैन, सोर्स फोर्स छैन। किन पढ्नु? के को जागिर नै पाइँदैन भनेर कोरियातिर बरु लाग्छन्, दुबईतिर लाग्छन् आफ्नो साना साना बच्चाहरूलाई छोडेर। पढेर पनि के आशा? किनभने सोर्स फोर्स चाहिन्छ, पैसा चाहिन्छ जागिरको लागि। You don't find a job. यो प्रेम नभएको कारणले गर्दा न्यायमा प्रेम चाहिन्छ। यो राष्ट्र, यो नेपालको सन्दर्भमा प्रेमवादले के देख्छ? पृथ्वीनारायण शाहले भन्ने गर्नुहुन्थ्यो, चारजात छत्तीसगढको फुलबारी भया। यो फुलबारी सबको फुलबारी भने चाहिँ मखमली पनि हो, सयपत्री पनि हो, गोदावरी पनि हो। फुलबारी एउटा बगैँचामा थुप्रै खालको फुलहरू फुल्नु पर्छन्। तर कतै यहाँनिर हामी हेर्दा कुनै फुलहरू भाँचिरहेको हो कि, तर कुनै फुल मात्र फुलिरहेको हो कि, कुनै फुलहरूको कुनै सोर्स फोर्स छैन, कुनै फुलहरूको एजुकेसनमा कुनै आशा छैन कि? यो राष्ट्रमा राज्यले एड्रेस गर्न सक्नुपर्ने एउटा प्रेमवादको एउटा आध्यात्मिक गुरुको हैसियतले राष्ट्रलाई निवेदन गर्छु। त्यही निवेदन गर्न सामान्य राष्ट्रपति कहाँ पनि पुगे, यही निवेदन गर्न अरू राष्ट्रका ठुल्ठुला हाम्रा नेताहरू कहाँमा पुगे। सगरमाथाबाट यता झरिसकेपछि प्रेमले चल सबै यो राष्ट्रले एड्रेस गर्न सक्छु। सबै फुललाई, कुनै मखमलीलाई सुक्न दिने, कुनै सयपत्रीलाई मात्र बढ्न दिने गर्नु हुँदैन। कतै त्यस्तो पो भइरहेको छ कि जब कुरा आउँछ सोर्स फोर्सको कुरा आउँछ, जब कुरा आउँछ पैसाको कुरा आउँछ। त्यही कारणले गर्दा पो हो कि धेरै युवाहरूले कोरिया जानुपर्ने, विदेश जानुपर्ने आफ्नो राष्ट्रलाई बिल गर्नुभन्दा धेरै युवाहरूले यही विज्ञानको कुरा आविष्कार गरेर अरू ठाउँको होइन, यही विज्ञानको चमत्कार देखाउनु पर्नेमा उहाँहरू कुम्लो बोकेर ठाउँ ठाउँमा गइरहेको अवस्था, दुबईमा गएर मरिरहेको अवस्था, कोइला खाटमा गएर कोइला खन्दै खन्दै मरिरहेको अवस्था। इट हैज टु बी हियर। ल प्रेमले अब चल्नुपर्छ भन्ने धारणा प्रेमवादको छ। र यही कुरालाई प्रेमवादले सूक्ष्म तरिकाले एकदमै भित्रीय दर्शनले हेर्दछ। कसैले प्रश्न गर्छ होला, प्रेमवादले किन यो सबै कुराहरू हेर्दछ? किन अघि नै मैले भने प्रेमवादको उद्देश्य हो विश्वमा पीस। वर्ल्ड पीस इज इम्पोसिबल जब यो 7वटा कुरामा प्रेम आउँदैन। त्यही कारणले गर्दा यो कुरा प्र्याक्टिकल होस् या नहोस्, म संसारको कुना काप्चामा गएर अहिलेसम्म लगभग 72 कन्ट्रिजमा गएर यही कुरा मैले निवेदन गरेँ। यही कुरा रह्यो प्रेम कुन कुन क्षेत्रमा आउनुपर्छ भनेर। अब यसपछि अर्को प्रसङ्गमा जाउँ। अर्को प्रसङ्ग, हामीसँग समय धेरै कम रहेको कारणले गर्दा म लामो समय यहाँ रहन सक्दिनँ। अर्को कुरा हो वर्ल्ड इज आवर फ्यामिली। वर्ल्ड इज अ सिंगल फ्यामिली, वान फ्यामिली। को काला को गोरा सबैको रगत रातो हुन्न र, को धनी को गरिब सबैले दुःख फिल गर्दैन र। यदि यहाँले कसैले नराम्रो गर्नुभयो भने धनी मान्छेले गनले यहाँलाई प्रतिक्रिया देला, अनि भिक्षा माग्ने मान्छेले सायद आँसुले प्रतिक्रिया देला। तर दुःखै हो, धनीको पनि दुःखै हो, गरिबको पनि दुःख हो। देयर इज नो डिफरेन्ट। यसर्थ हाम्रो भजन यस्तो छ, एकै शिशु हो सन्तान मानिस भिन्नताको प्रखाल किन, एकै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन, शिरमाथिको आकाश एकै हो, ज्योति पुञ्ज त्यो घाम एकै हो, विश्व मानव सारा एकै हो, आँखामा आँसु एकै हो। कसैको आँसु, nobody has tears of stones and sands, but everybody has the tears of sadness or joy. सबै मान्छेको टियर्सको भाषा एउटै। यसो त को सानो जात को ठुलो जात, को काला को गोरा, को अमेरिकन को नेपाली, हरेक मान्छेको रगतले अर्को मान्छे बाँच्न सक्छ। Why don't we treat other one as a family? It's our brother and as our sister. It's our mom or a dad. Why not? Why not? हामी मान्छेहरू यही नै हो, सर्वश्रेष्ठ प्राणी जो सुँगुर हुनु भइजामा हाँसेर बसिरहन्छ, एउटा पेसो बनाएको छैन अरू मार्नको लागि। But we human beings created so much nuclear bombs, so much so that the world is going to destroy it very soon. Yes, the world is a family. तर वर्ल्डलाई फ्यामिलीको रूपमा लिनको लागि पहिला इन्डिभिजुअल फ्यामिलीमा पिस आउनुपर्छ, वर्ल्डमा पिस आउनको लागि। यसो त इन्डिभिजुअल फ्यामिलीमा धेरै प्रेमवादले जोड दिएको छ। यसो त प्रेमवाद भन्दछ, you can do one thing that nobody can do to bring about the world peace, that is go home and love your family. अर्थात् यो संसारमा पिस ल्याउनको लागि, शान्ति ल्याउनको लागि अरू कसैले गर्न नसक्ने काम यहाँले गर्न सक्नुहुन्छ। त्यो हो यहाँ जानुहोस् आफ्नो घरमा र आफ्नो परिवारलाई प्रेम गर्नुहोस्। म देख्छु रत्नपार्कतिर धेरै जुलुसहरू आइरहेको शान्तिको लागि।
घरमा आफै जान्छ, अशान्ति निकाल्छ। कसरी शान्ति आउँछ? शान्ति चाहिँ प्रेम बिना हुनै सक्दैन। इट इज इम्पोसिबल। प्लिज केही समयका लागि रहला। यसो त गान्धी भन्छ, प्लिज कम्पेयर योर एनिमिज विथ लभ। आफ्नो शत्रु